प्रॉपर्टी लॉ पार्ट थ्री। व्यक्तिगत रूप में स्वामित्व ग्रहण गर्न सकिने, उपभोग गर्न सकिने र आर्थिक अधिकार रहेका भौतिक र अभौतिक चीज वस्तुहरु नै सम्पत्ति हुन्। अब सम्पत्ति कसरी प्राप्त हुन्छ त? सम्पत्ति प्राप्त हुने मेन गरेर चारवटा प्रक्रियाहरू छन्। पोसेसन, प्रिस्क्रिप्सन, एग्रीमेंट, इनहेरिटेन्स। र यो पोसेसनलाई नेपालीमा कब्जा भनेर हाम्रो पाठ्यपुस्तकहरूमा लेखेको पाइन्छ। वास्तवमा कब्जा भन्दा पनि नियन्त्रण भनेर भनेको भए अझ सुटेबल हुन्थ्यो जस्तो लाग्छ मलाई। पोसेसन इज प्राइमा फेसिया एभिडेन्स अफ ओनरसिप भनेर भन्छ। यो तपाईँले गोजीमा कलम राख्नु भएको छ भने अन्यथा प्रमाणित नहुँदासम्म मान्छेले त्यो तपाईँको कलम भनेर भन्छ। तपाईँले अहिले मोबाइलबाट युट्युब हेरिराख्नु भएको छ भने त्यो मोबाइल साथीको पनि हुनसक्छ सक्नुलाई, तर मानिसले साथीको हो भन्ने थाहा नपाउँदासम्म तपाईँकै आफ्नै मोबाइल हेरिरह होला भनेर भन्छ। त्यसले गर्दाखेरि जसको नियन्त्रणमा कुनै चिज वस्तुहरू छ त्यो उसैको सम्पत्ति भन्ने जनरली मान्ने गरिन्छ। र यो सम्पत्तिको मुख्य स्रोतको रूपमा रहेको जमिन वास्तवमा यो कसैको क्रिएसन होइन। मानिस जङ्गली अवस्थामा हुँदा अहिले जस्तो यो तेरो जग्गा, यो मेरो जग्गा, यो तेरो नामको घडेरी, यो मेरो नामको घडेरी भन्ने थिएन। मानिसले माटो उब्जाउ भएको सम्म परेको जग्गा आफ्नो नियन्त्रणमा लियो, खेती गर्न थाल्यो, त्यो नै उसको सम्पत्ति भयो। हाम्रो नेपालमा पनि पहिला पहिला तराईमा मान्छेहरू बस्दन्थे, किनभने त्यहाँ औलोको ठुलो डर थियो, मान्छे त्यहाँ औलो लागेर मरिहाल्थ्यो। मानिसहरू पहाडमा बस्थे र केही मानिसहरू पछि पछि तराईमा झरे, ए जङ्गल फडानी गरे, खेतीपाती गर्न थाले, पछि नापी गयो त्यो र नापेर लाल पूर्जा दियो सरकारले र त्यो जग्गा उनीहरूको नै भयो। यसरी मानिसले कब्जा गरेर सम्पत्ति खास गरेर यो जग्गा जमिनहरू चाहिँ कब्जा गरेर नै पहिला आफ्नो बनायो, त्यसपछि बल्ल त्यो बिक्री वितरण भएर फेरि अन्य अन्यमा ट्रान्सफर हुँदै गएको हो। त्यसले गर्दाखेरि पोसेसन भनेर भनेको प्रॉपर्टी अक्विजिसनको मेन चाहिँ पोसेसन हो। त्यसै गरेर अर्को छ प्रिस्क्रिप्सन, यसलाई चिरभोग भनेर भन्छ नेपालीमा। यो प्रिस्क्रिप्सन भनेर भन्ने यो डक्टरको प्रिस्क्रिप्सन र यो चिरभोगको प्रिस्क्रिप्सनको मिनिङ यो एउटै छ, तर नेपालीमा ट्रान्सलेसन चाहिँ फरक फरक छ। र हामीले यहाँ चिरभोग भनेर भनेको कानुनमा चिरभोग, कानुनमा प्रिस्क्रिप्सन भनेर भनेको चाहिँ लामो समयसम्म कसैले भोग गरिराख्नु भनेर भन्ने अर्थ हुन्छ। र यसरी लामो समयसम्म भोग गर्दाखेरि आफ्नो सम्पत्ति हुन्छ भन्ने विषयमा विभिन्न कानुनहरू विभिन्न देशले आफ्नै ढङ्गले बनाएका छन्। भारतमा 20 वर्ष कसैले चिरभोग गर्यो भने, बेलायतमा 12 वर्ष गर्यो भने उसको हुन्छ भनेर भनेको छ भने, नेपालमा चाहिँ हाम्रो देवानी संहिताको दफा 273 चल सम्पत्तिको हकमा 3 वर्ष र अचल सम्पत्तिको हकमा 30 वर्ष कसैले भोग गर्छ भनेर भने, 30 वर्ष अथवा त्योभन्दा बढी गर्छ भने त्यसको प्रतिकूल भोगाधिकार लाग्ने भनेर हाम्रो कानुनमा समेत चिरभोगको यसरी व्यवस्था गरेको छ भने, हाम्रो सर्वोच्च अदालतले पनि निर्णय नम्बर 8320 नेकापा 2067 एउटा फैसला गरेको रहेछ। त्यसमा के बोलेको छ भने, कसैले कुनै सम्पत्ति आफ्नो भनी सो हैसियतमा निरन्तर रूपमा गरिरहेको भोग विरुद्ध स्वामित्व मेरो हो
भन्ने व्यक्तिले वैध स्रोत देखाउन सक्दैन र विपक्षीले भोगलाई परोक्ष रूपमा स्वीकार गर्दछ भने त्यस्तो सम्पत्तिमा भोगकर्ताको भोगाधिकार सिर्जना हुन्छ भनेर भनेको रहेछ। र यो चिरभोग भनेर भनेको पनि दुई प्रकारको हुने भयो, एउटा पोजिटिभ हुने भयो एउटा नेगेटिभ हुने भयो। पोजिटिभ चिरभोग भनेर भनेको जसले सम्पत्ति प्राप्त गर्ने भयो उसको पोजिटिभ चिरभोग हुने भयो, र जसले सम्पत्ति यी लामो समयसम्म अरूले आफ्नो सम्पत्ति यी चिरभोग गरेको कारणले गर्दाखेरि सम्पत्ति गुमायो त्यो नेगेटिभ चिरभोग भन्ने भयो। यही कुरा हाम्रो लेनदेनमा पनि हुन्छ, कसैले तमसुक गरेर दिएको छ पैसा दिएको छ 10 वर्षसम्म त्यसको कुनै खोज खबर भएन भने ए त्यो पैसाको मालिकले पैसा पाउँदैन, पैसाको स्वामीले पैसा पाउँदैन, जसले ऋणी हो त्यो पैसा त्यही ऋणीकै हुन्छ। 10 वर्षसम्म कपाली तमसुकको बारेमा कुनै सोधखोज भएन भने त्यसको कुनै कानुन लाग्दैन। र अर्को छ एग्रिमेन्ट, सम्झौता। सम्झौताबाट पनि यी जग्गा जमिन लगायतका चल अचल सम्झौ सम्पत्तिहरू प्राप्त हुन्छन्। त्यो सम्झौता भन्नाले विशेष गरेर गिभ एन्ड टेक हुन्छ, यसलाई करार भनेर भनिन्छ, कानुनद्वारा कार्यान्वयन गर्ने सम्झौतालाई करार भनेर भनिन्छ। र करारमा गिभ एन्ड टेक हुन्छ, जस्तो कुनै सम्पत्ति एकले अर्कालाई दिने भयो भने त्यो अर्को व्यक्तिले फेरि कुनै पैसाको रूपमा चल सम्पत्ति साटफेर गर्न सक्ने कुरो हुन्छ। तर कतिपय चाहिँ सम्पत्ति दिँदाखेरि उताबाट पनि त्यही बराबरको मूल्यमा अर्को कुनै चल अचल सम्पत्ति पाउनुपर्छ भन्ने नहुन पनि सक्छ। दान बकसको हकमा चाहिँ त्यही अनुसारको प्राप्त पनि गर्नुपर्छ भन्ने छैन। यसैले गर्दाखेरि एग्रिमेन्टबाट पनि दान बकस गरेर होस् अथवा बिक्री गरी राजनामा पास गरेर होस् विभिन्न प्रकारले सम्झौताबाट पनि सम्पत्ति प्राप्त हुन्छ। र अर्को छ इनहेरिटेन्स, र नेपालीमा यसलाई अबुताली भनेर भनिन्छ। हामीले पछि अबुतालीको च्याप्टर छुट्टै पनि पढ्छौँ। र अबुताली भनेर भनेको के हो भने सम्पत्तिमा स्वामी हुनुपर्छ, र स्वामित्व ग्रहण गर्न सकिने चिज वस्तु भनेर भनेको सम्पत्ति हो। जब सम्पत्तिमा स्वामीको मृत्यु हुन्छ भने त्यहाँ अबुताली खुल्ला भएको मानिन्छ। स्वामीको मृत्यु भएपछि नजिकको हकवालाले अबुताली प्राप्त गर्छ। र हाम्रो के भरम छ भने जसको छोराछोरी छैन विशेष गरेर छोराहरू छैन त्यसको चाहिँ अबुताली पर्छ भन्ने हाम्रो भरम छ। त्यो केही सत्य त हो तर पूर्ण सत्य चाहिँ होइन। किन पूर्ण सत्य होइन भने कुनै एउटा बाबु आमा छोराछोरी छन्, उनीहरू छुट्टी भिन्न भए, बाबुले आफ्नो सम्पत्ति लियो, आमाले पनि आफ्नो सम्पत्ति लिइन्, छोराले पनि आफ्नो सम्पत्ति लियो, छोरीले पनि आफ्नो सम्पत्ति लियो भनेपछि प्रत्येक स्वामीहरूको छुट्टा छुट्टै सम्पत्ति भयो, सगोलको सम्पत्ति रहेन। अब भने बाबु मर्यो भने त्यहाँ अबुताली पर्छ, र नजिकको हकवाला को हुने भयो, बाबुको श्रीमती आमा हुने भएन, आमाले पाउने भएन। बाबु आमा दुवै मरे भने यी छोरा र छोरीले पाउने भए, त्यसरी यी छोराछोरी भए पनि नभए पनि स्वामीको मृत्यु भयो भने अबुताली पर्ने हो। त्यसले गर्दाखेरि छोरा नहुँदैमा अबुताली पर्ने र छोरा भएको कारणले गर्दाखेरि अबुताली नपर्ने भन्ने भरममा पर्नु हुँदैन। कानुनका विद्यार्थीहरू विशेष गरेर यसबाट मुक्त हुनु पर्दछ। र अर्को छ मोड अफ ट्रान्सफर प्रोपर्टी। अब ट्रान्सफर चाहिँ कसरी हुन्छ त सम्पत्ति भन्दा, यो जति पनि हामीले अगाडि यो एग्रिमेन्टमा हामीले कुराकानी गऱ्यौँ, ती एग्रिमेन्टका कुराहरू नै ट्रान्सफरका मेथडहरू हुन्। र मेन गरेर सम्पत्ति कसरी ट्रान्सफर हुन्छ भने पार्टेसनबाट, अंशभन्डाबाट सम्पत्ति यी एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर हुँदै हुँदै जान्छ। जस्तो बाजेको नामको सम्पत्ति छ भने छोराहरूले बाहरूले बाँडेर लिन्छन्, बाहरूको सम्पत्ति यी फेरि नातिहरूले बाँडेर लिन्छन्, यसरी
यसरी परिवारभित्र अंशभन्डाबाट सम्पत्ति ट्रान्सफर हुँदै हुँदै तल्लो तल्लो जेनेरेसनमा गएको हामी पाउँछौँ। त्यसै गरी ग्रान्ट, यो दान बकस भनेर भन्छ, दान बकसबाट पनि सम्पत्ति यी ट्रान्सफर हुन्छ। एकजनाले अर्कोलाई दान दियो, अर्कोलाई बकस दियो खुसी भएर भने सम्पत्ति एकजनाबाट अर्कोमा जाने भयो, यो मोड अफ एग्रिमेन्ट नै हो। त्यसले गर्दाखेरि सम्पत्ति एकबाट अर्कोमा जाने भयो, एउटाले प्राप्त गर्ने भयो भने अर्कोबाट त्यो सम्पत्ति ट्रान्सफर हुने भयो। र बिक्री वितरण अर्को छ, बिक्री वितरण ग्रान्ट र यो बिक्री वितरण उस्तै उस्तै छ। दान बकसमा चाहिँ दिनेले दिन्छ लिनेले लिन्छ, तर लिनेबाट फेरि दिनेलाई लिए बापत सम्पत्ति लिए बापत अर्को कुनै चल सम्पत्ति दिइराख्नु पर्दैन। तर बिक्री वितरणमा के हुन्छ भने अचल सम्पत्ति जस्तो चलै सम्पत्ति भए पनि सुन अथवा गरगहना अथवा जग्गा जमिन एउटाले दिन्छ भने अर्कोले त्यसको बापतको पैसा फेरि त्यो सुन बिक्री गर्नेलाई अथवा जग्गा बिक्री गर्नेलाई दिनुपर्ने हुन्छ। त्यो साठ फेर जस्तो हुन्छ यो सेलमा। अर्को छ मर्टेज, बन्धक भनेर भनेको दुई प्रकारको हुन्छ, एउटा दृष्टिबन्धक हुन्छ अर्को भोगबन्धक हुन्छ। फेरि बन्धकको बन्धकलाई फेरि लखबन्धक पनि भनिन्छ, त्यो फेरि बन्धक छुट्टै बन्धक नभएर बन्धकको पनि बन्धकलाई लखबन्धक भनेर भनिन्छ। यसरी यहाँ ट्रान्सफर प्रोपर्टी भनेर भनेको चाहिँ भोगबन्धकीको कुरा गरेको हो। भोगबन्धकीमा कस्तो हुन्छ भने कसैले पैसा सापट्टि लियो र त्यसको सेक्युरिटी बापत आफ्नो अचल सम्पत्ति घर अथवा जग्गा जमिन त्यो सम्पत्ति त्यो पैसा दिने साहुलाई सेक्युरिटी बापत दिन्छ र उसले भोग गर्न पाउँछ। घर छ भने घरमा बस्ने अथवा त्यसको भाडा उठाउने, जग्गा जमिन हो भने त्यसको त्यहाँ खेतीपाती गर्ने उब्जनी खाने काम गर्छ साहुले। र जब आसामीले ऋण फिर्ता गर्छ तब त्यो पहिला बन्दकी राखेको सम्पत्ति आसामीले फिर्ता पाउँछ। यो अस्थायी प्रकारको हुने भयो मर्टेज भनेर भनेको ट्रान्सफर प्रोपर्टी अस्थायी ट्रान्सफर हुन्छ मर्टेजमा। त्यसै गरी लिलाम खरिद बिक्री, लिलाम खरिद बिक्रीको कुरा कति बेला आउँछ त भन्दा दृष्टिबन्धकको बेलामा आउँछ। जब आसामीले साहुको ऋण तिर्न सक्दैन, खास गरेर हामीले यो ब्याङ्कमा लोन लिने बेलामा त्यसो गर्छौँ। ब्याङ्कमा हामीले लालपूर्जा राखेको हुन्छ घरको अथवा जमिनको, र निश्चित समय पछि हामीले ब्याङ्कमा सावा ब्याज तिर्नुपर्ने हुन्छ। यदि सावा ब्याज तिर्न सकेनौँ भने ब्याङ्कले के गर्छ, त्यो घर अथवा जमिन जो धितो राखेको थियो त्यसलाई लिलाम गरिदिन्छ। लिलाम गरिसकेपछि यी लिलाम बराबरमा जसले खरिद गर्छ उसै कहाँ सम्पत्ति ट्रान्सफर हुन्छ। र अदर भनेर भनेको छ अन्य कुनै प्रकारले हक हस्तान्तरण गरेर पनि यी ट्रान्सफर हुन सक्छ प्रपर्टी। यति माथि उल्लेख गरेका पाँचवटा मात्र नभएर अरूहरू पनि हुन सक्छन् है भन्न खोजेको। र कन्स्टिट्युसनल प्रोभिजन भनेर भनेको छ हाम्रो सिलेबसमा, हाम्रो नेपालको संविधानले धारा 25 सम्पत्तिको हक भनेर व्यवस्था गरेको छ। यसमा सम्पत्ति भन्नाले चल अचल लगायतका बौद्धिक सम्पत्तिलाई पनि जनाउँछ भनेर सम्पत्तिको पनि डिफाइन गरेको छ भने प्रत्येक नागरिकले सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यवसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेर भनेको छ। राज्यले सम्पत्ति खोज्न पाउँदैन र सार्वजनिक हितको लागि खोज्यो भने पनि राज्यले मुआब्जा दिनुपर्छ, उचित क्षतिपूर्ति दिनुपर्छ भनेर संविधानमै ग्यारेन्टी गरेको छ। र यो विषयमा तपाईँहरूलाई इक्जाममा आयो भने अलिकन यसको ब्याकग्राउन्ड पनि लेख्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। र नेपालमा संवैधानिक इतिहासको कुरा गर्दा 2004 सालमा राणाजीहरूले बनाएको
संविधान चाहिँ पहिलो संविधान हो, त्यसै गरी अन्तरिम संविधान 2000 अन्तरिम शासन विधान 2007 चाहिँ पहिलो लागू भएको संविधान हो, किनभने राणाजीहरूको संविधान चाहिँ त्यो लागू भएन, नेपाल सरकारको वैधानिक कानुन भनेर भनेको थियो तर त्यो लागू हुन सकेन। र यी सबै त्यसदेखि पछाडि 15 सालको, 19 सालको, 47 सालको, 63 सालको सबै संविधानहरूमा यो सम्पत्तिको हकको कुरा समावेश भएको छ। र यो 72 सालमा संविधान सभाबाट जुन अहिलेको संविधान जारी भयो, त्यति बेला एउटा माओवादीहरूको मत के थियो भने हामीले शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न जस्ता कुराहरूलाई हामीले मौलिक हकमै राखिसक्यौँ भनेपछि अब यी सबै कुराहरू ग्यारेन्टी अब सरकारले गर्छ, त्यसले गर्दाखेरि यी छुट्टै जग्गा भनेर भनेको चाहिँ राज्यको हुनुपर्छ, किनभने हामीले भोलि आएर विकास निर्माण गर्नुपर्छ, सारा चिजहरू अहिले पनि हामीले देखिरहेछौँ, अवरोध छ, ट्रान्समिसन लाइनहरू बन्न सकिरहेको छैनन्, बाटो बन्न सकिरहेको छैन, अन्य अन्य विकास निर्माण कामहरूमा स्थानीय जनताहरूको सहयोग भइरहेको छैन। किन भइरहेको छैन भन्दाखेरि उनीहरूले ठुल्ठुलो रकम मुआब्जा माग्ने, अब त्यस्तो त्यस्तो कार्य भइरहेको छ, र त्यो कुराहरूलाई निरुत्साहित गर्नको निम्ति यी माओवादीहरूको मत के थियो भने मुआब्जा नदिकन राज्यले यो जग्गा चाहिँ अधिग्रहण गर्न पाउनुपर्छ भनेर भन्ने उनीहरूको मत थियो, तर काङ्ग्रेस, एमाले लगायतका दलहरूले चाहिँ त्यो मानेनन्। किन मानेनन् भनेपछि भोलि आएन हामीले मौलिक हकमा शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्नको कुरा राख्दा राखे पनि हामीले टोटल्ली ग्यारेन्टी गर्न सकिरहेको अवस्था होइन, त्यसैले गर्दा हामीले भोलि आएन बाटो बनाउने नाममा बल्ल बल्ल जोडेको एउटा टुक्रो घर, एउटा टुक्रो घडेरी पनि गयो भने त मान्छे त सुकुम्बासी भयो, फेरि अर्को बवन्डर हुन्छ, त्यसले गर्दा मुआब्जा दिन सक्यो भने त त्यो मान्छेले त्यही पैसाले फेरि अर्को ठाउँ जग्गा जमिन किनेर सेटल हुन सक्छ भन्ने मत बलियो भयो, त्यसले गर्दा अहिलेको संविधानमा मुआब्जा दिनपर्ने भन्ने व्यवस्था सहित हाम्रो संविधान आएको छ, र हाम्रो संविधानले एकदम बलियो गरी सम्पत्तिको हकलाई संरक्षण गरेको छ। र यस भिडियोमा यति नै, बाँकी हामी अर्को भिडियोमा छलफल गर्छौँ, र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, र तपाईँहरूले जानेको कुराहरू पनि कमेन्टमा लेख्नुभयो भने एउटा छलफलको वातावरण पनि बन्छ, र मैले थाहा पाएको कुराहरू पनि रिप्लाई गर्ने कोसिस गर्नेछु। धन्यवाद।